नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। बाढी पहिरो पीडितलाई प्याकेजमा राहत दिने प्रधानमन्त्री देउबाको घोषणा। एमसीसी बारे झुटो प्रचार गरिएको भन्दै आपत्ति। प्रदेश 1 का मुख्यमन्त्री आचार्यले आज विश्वासको मतका लागि प्रस्ताव राख्ने। मत विभाजन भने आइतबार गर्ने तयारी। महाधिवेशन तयारी बारे छलफल गर्न एमालेको स्थायी कमिटी बैठक आज पनि बस्दै 10 बुँदे कार्यदलले सुझाव प्रस्तुत गर्ने। कोरोनाले 1,80,000 स्वास्थ्यकर्मीको मृत्यु भएको WHO को भनाई। खोपको अन्यायपूर्ण वितरणलाई लिएर आलोचना। र नेपालले आज इन्डोनेसियासँग मैत्रीपूर्ण फुटबल खेल्ने। एशियन कप छनौटको तयारी स्वरूप खेलमा सहभागिता। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री देउबाको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउबाले बाढी पहिरो पीडितलाई तत्कालीन र दीर्घकालीन प्याकेज मार्फत राहत दिने बताएका छन्। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउबाले आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बाढी प्रभावितले प्याकेजमा राहत पाउने बताएका हुन्। बाढी पहिरोले सुदूरपश्चिममा ठूलो क्षति गरेको भन्दै उनले दुःख समेत प्रकट गरे। तत्कालीन र लङ टर्म प्याकेज तत्कालीन उद्धार तत्कालीन रेस्क्यु रिलिफ रिहेबिलिटेसन हो। त्यसको चाहिँ रिकन्स्ट्रक्सनदेखि नै धेरै कुरा लागिसक्यो। अहिले चाहिँ रेस्क्यु गर्ने कुरा भइरहेछ, त्यसले काम पनि भइरहेछ, बसाउने बस्ती बसाउने रिहेबिलिटेसन गराउनुपर्ने कुरा भइरहेछ। प्रधानमन्त्री देउबाले नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे गलत प्रचार गरिएको जिकिर गरे। एमसीसी नेपालको कानून भन्दा तलै रहने कुरा अमेरिकाले प्रष्ट पारिसकेकाले सदनबाट पारित गर्नुपर्ने उनको भनाइ छ। वर्ल्ड ब्याङ्क छ नि, एडीबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। ऋण हो त्यो त अनुदान हो। नेपालको कानुन लागू हुन्छ भने यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसीसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले। नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले स्पष्ट दिइसके। हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसीसीको जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ। एडीबी वर्ल्ड ब्याङ्क यिनीहरूले चाहिँ झगडा भयो, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, नेपालको कानुन लागू हुँदैन। मुद्दा आर्बिट्रेजमा मुद्दा जान्छ। त्यो सबै छ, त्यो त अनुदान हो, त्यो ऋण हो, त्यो त अनुदान हो। प्रधानमन्त्री देउबाले एमसीसी को बारेमा झुटा प्रचार भइरहेको भन्दै आपत्ति समेत जनाएका छन्। उनले वैशाखमा निर्वाचन गराउने बारे गठबन्धनमा छलफल गरेर मात्रै निर्णय लिने प्रश्न पारे। उनले निर्वाचन बारे गठबन्धनले जे निर्णय गर्छ त्यही हुने स्पष्ट पारेका छन्। गत आइतबारदेखिको बेमौसमी अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 100 लागेको छ। शुक्रबार बिहानसम्म 104 जनाको मृत्यु भएको हो। विवरण अनुसार सबैभन्दा बढी मृत्यु प्रदेश 1 मा भएको छ। पाँचथरमा 28, इलाममा 14, सुनसरीमा 8, धनकुटामा 7, उदयपुरमा 2 र मोरङ, सोलुखुम्बु, भोजपुरमा 1-1 जना गरी प्रदेश 1 मा मात्र 61 जनाको मृत्यु भएको हो। 20 जना घाइते र 13 जना बेपत्ता रहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा 31 जनाको मृत्यु, 17 जना घाइते र 23 जना हराइरहेका छन्। डोटीमा मात्रै 16 जनाको मृत्यु र 11 जना घाइते भएका छन्। बझाङमा मृत्यु भएकाको संख्या 8 पुगेको छ। 21 जना अझै बेपत्ता रहेका छन्। यसैगरी कर्णालीमा 7, लुम्बिनीमा 3, बागमतीमा 1 जनाको मृत्यु भएको छ। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण
2232 वटा घर डुबानमा परेका छन्। 49 वटा घर, 8 वटा गोठ, 6 वटा पुल र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 139 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1177 वटा घर परिवार विस्थापित भएका छन्। प्रहरीले प्रभावित क्षेत्रमा उद्धारको कार्य जारी रहेको पनि जनाएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले आजको प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्ने भएका छन्। विश्वासको मत प्रयोजनका लागि प्रदेशसभाको 9औं तथा हिउँदे अधिवेशनको तेस्रो बैठक आज दिउँसो बोलाइएको छ। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल नेकपा विभाजित भएपछि उनले विश्वासको मत लिन लागेका हुन्। प्रक्रिया लम्बिए आइतबार प्रदेशसभा बैठकबाट मुख्यमन्त्रीले विश्वासको मत लिने गरी तयारी गरिएको छ। आचार्यले असोज 23 भित्रै विश्वासको प्रस्ताव राख्नुपर्ने भए पनि संविधानको उल्लङ्घन गरेर असंवैधानिक रूपमा मुख्यमन्त्री बनिरहेको विपक्षीको आरोप छ। मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव राखेपछि गठबन्धन दलका सबै सांसद एकजुट भएर औपचारिक रूपमा अल्पमतमा रहेको सिद्ध गर्ने तयारी थालेका छन्। मुख्यमन्त्री आचार्यलाई विश्वासको मत प्राप्त गर्न 46 सांसद आवश्यक हुन्छ। 92 सदस्यमा एमालेका सभामुख सहित 41 सांसद मात्रै रहेका छन्। विपक्षी गठबन्धनसँग 50 सांसद छन्। आचार्यले विश्वासको मत नपाउने भएकाले विपक्षी गठबन्धनले एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईलाई मुख्यमन्त्रीको रूपमा अघि सार्ने तयारी गरेको छ। नेकपा एमालेको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। 10औं महाधिवेशन तयारी बारे छलफल गर्न बैठक दिउँसो ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानमा बोलाइएको हो। भोलिबाट सुरु हुने ओडा अधिवेशनको तयारीका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। बाढी पहिरोबाट प्रभावित जिल्लाका ओडाहरूको अधिवेशन भने पछि सार्ने एमालेको तयारी छ। बैठकमा 10 बुँदे कार्यान्वयन कार्यदलका संयोजक एवं पार्टी उपाध्यक्ष भीम रावलले प्रतिवेदन बुझाउने बताइएको छ। कार्यदलका महासचिव ईश्वर पोखरेल, उपमहासचिव द्वय विष्णु प्रसाद पौडेल र घनश्याम भूषाल, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, शंकर पोखरेल र लेखराज भट्ट छन्। माधव नेपाललाई साथ नदिएर पार्टीमै बसेका नेताहरूले 10 बुँदे कार्यान्वयन नभएको गुनासो गर्दै आएका छन्। यसअघि बिहीबार बसेको स्थायी कमिटी बैठकले आगामी मंसिरमा तय 10औं राष्ट्रिय महाधिवेशन बुटवलबाट चितवनमा सार्ने निर्णय गरेको थियो। बैठकले रामबहादुर थापाको नेतृत्वमा 21 सदस्यीय महाधिवेशन मूल व्यवस्थापन समिति समेत गठन गरेको छ। नेकपा एमालेले ओडा र स्थानीय तहको निर्वाचन गर्दा सकेसम्म सर्वसम्मत विधि अपनाउन निर्देशन दिएको छ। ओडा र स्थानीय तहको अधिवेशनका लागि मातहतका निकायलाई परिपत्र जारी गर्दै एमालेले सर्वसम्मत नभए मात्र निर्वाचन विधि अपनाउन निर्देशन दिएको हो। केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जारी गरेको परिपत्रमा अधिवेशन सञ्चालन गर्न जिल्ला कमिटी पदाधिकारी तथा सदस्यहरूलाई स्थानीय तह र ओडामा अधिवेशनको सहजीकरणका लागि जिम्मेवारी तोकिएको उल्लेख छ। परिपत्रमा अधिवेशनलाई अध्यक्ष केपी ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गर्ने भन्दै त्यसमा जोडिने व्यवस्था गर्न निर्देशन समेत दिएको छ। नेकपा एमालेले 10औं महाधिवेशनका क्रममा कार्तिक 6 गते ओडा र 9 गते पालिका अधिवेशन गर्दैछ। बाढी प्रभावित क्षेत्रमा भने तत्कालै अधिवेशन नहुने भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नो टोली सहित सुदूरपश्चिममा बाढी प्रभावित जिल्लाहरूको निरीक्षणमा छन् यति बेला र कैलालीको टिकापुर पुग्नु भएको र निरीक्षण गर्नुभएको भन्ने खबर हामीले पाएका छौं र यसै विषयमा थप जानकारीका लागि हामीसँग जोडिदै हुनुहुन्छ हाम्रा संवाददाता मंगल बास्कोटे। मंगल, प्रधानमन्त्री शेरबहादुर देउबा हिजैदेखि सुदूरपश्चिमका बाढी प्रभावित क्षेत्रहरूको निरीक्षणमा छन् आफ्नो टोली सहित र कैलालीको टिकापुरमा पनि उहाँले निरीक्षण गरेको भन्ने कुरा चाहिँ हामीले खबर पाएका थियौं। यस विषयमा थप जानकारी गराउनुस्। प्रतिभा, प्रधानमन्त्री शेरबहादुर देउबा हिजोबाट नै सुदूरपश्चिमका बाढी प्रभावित क्षेत्रको भ्रमणमा हुनुहुन्छ। आज मात्रै कैलाली र कञ्चनपुरका थुप्रै स्थानहरूको अवलोकन निरीक्षण गरिसकेपछि आज
कैलालीको भजनी हुँदै टिकापुर क्षेत्रमा भर्खरै मात्रै बाढी प्रभावित अथवा बाढी पीडितहरूको समस्या उहाँले चाहिँ सुन्ने प्रयास गर्नुभएको थियो। यहाँ टिकापुर नगरपालिकाको वडा नम्बर 9 मा अहिले किसानहरूको अवस्था र यहाँको भौतिक स्थितिको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले बुझेर गइसक्नु भएको छ। अहिले मात्रै यहाँबाट जानकी गाउँपालिकाको वडा नम्बर 9 मा जाने कार्यक्रम रहेका कारणले गर्दा भर्खरै यहाँबाट अलि उता प्रस्थान गर्नुभएको छ। यहाँका किसानहरूले जुन आशा अभिलाषा गर्नुभएको छ त्यो आशा अभिलाषाका बीच आज किसानहरूले उहाँलाई ज्ञापन पत्र समेत दिनुभएको छ। यहाँ मसँग एकजना किसान हुनुहुन्छ, उहाँ प्रधानमन्त्री शेरबहादुर देउवा यो स्थलमा आइसकेपछि उहाँ आउनुभएको थियो। हजुरको नाम? मेरो नाम लालबहादुर ठकुला। के छ हजुरको कति समस्या थियो, आज किन आउनुभएको यहाँ? म यो बाढपीडित के कति नोक्सानी भयो भनेर हेर्नको लागि आया। हेर्दा आउँदा त अब यतापट्टि स्थलगत निरीक्षण गर्दा हाम्रो जति यहाँको भएको जग्गा जमिन थियो त्यहाँ एक दाना पनि केही छैन। प्रधानमन्त्री शेरबहादुर देउवा आज तपाईहरुकै बाढी पीडित अथवा प्रभावितहरूको समस्या समाधानका लागि भनेर निरीक्षणका लागि आउनुभयो। कस्तो लाग्यो तपाईहरुलाई? अब लाग्न त ठिकै लाग्यो, तर ज्ञापन पत्र त दिइया छ के हैन। अब त्यो ज्ञापन पत्र कस्तो हुन्छ के हुन्छ भन्ने अब भविष्यले भन्ला। ज्ञापन पत्र दिनु भएको छ, आशा छैन? आशा छैन। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाले यहाँ आइसकेपछि ज्ञापन पत्र बुझ्दै यहाँको दीर्घकालीन समस्या समाधानका लागि आफूले सक्दो प्रयास गर्ने, केन्द्र सरकारले सक्दो प्रयास गर्ने र यहाँको जुन देखिएको दीर्घकालीन समस्या समाधानका लागि आफूले जोरदार रूपमा अगाडि प्रक्रिया अगाडि बढाउने उहाँले बताएर गइसक्नु भएको छ। अर्को किसान हुनुहुन्छ, हजुरको नाम? मेरो रिस्मन नाम हो। रिस्मन? हजुर। चौधरी। कति तपाईको क्षति भयो? आज प्रधानमन्त्री शेरबहादुर देउवा आउनु भएको थियो, केही कुरा राख्ने अवसर पाउनु भयो कि पाएन? गर्नु बोल्न बोल्यो, अलि मैले बुझेन। अलिअलि बुझ्यो। अब आफ्नो बात राखेर गएछ। अब के हुन्छ, अब दिने हुन् कि दिने होइनन्, के गर्ने हुन् त्यति दिने आशा छैन। प्रतिमा भनिन्छ अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भने चाहिँ यहाँभन्दा अगाडि पनि बाढी प्रभावित क्षेत्रमा यस नेपाल सरकार मातहतका सम्पूर्ण नेता कार्यकर्ता सरकारी निकायका व्यक्तिहरू प्रत्येक वर्ष निरीक्षणमा आउँछन्। तर यहाँको समस्या समाधानका लागि जब किसानका धान बग्छन्, घर बग्छन् र सडक भत्किन्छ त्यति बेला मात्रै आएर चाहिँ निरीक्षण गर्ने र त्यहाँभन्दा पछि कानमा तेल हालेर सुत्ने अवस्थादेखि यहाँका जनता आजित छन् र अझै पनि विश्वास अझै पनि छैन यदि हामीले कतै राहत पाउँछौँ कि भन्ने उहाँहरूमा आश छैन। भर्खरै यहाँ आइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले हामीले सक्दो प्रयास गर्छौँ, ज्ञापन पत्रहरूमाथि प्रत्यक्ष रूपमा हामीले सुनवाई गर्छौँ भनेर उहाँ गइसक्नु भएको थियो। एकजना हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो नाम शिवदत्त उप्रेती। म टिकापुर नगरपालिका वार्ड नम्बर 1 मा बस्छु र अब यो टिकापुर नगरपालिका वार्ड नम्बर 8 हो। सबैभन्दा क्षति यहाँका किसानहरूले बेहोर्नु परेको छ। यो वार्ड नम्बर 8 यो नदी नै गाउँमा पसेको अवस्था छ र यहाँ कसैको पनि किसानको धान बाली भित्राउनु पाउनु भएको छैन। सबै काटेर राखेको धानहरू सबै बगेको छ। त्यसो भएको हुनाले अब प्रधानमन्त्रीले यस क्षेत्रको भ्रमण गरेर जानुभएको छ, अवलोकन गरेर जानुभएको छ। हामी विगतमा सबै सरकारहरूले बाढी पीडितलाई आश्वासन दिने, योभन्दा पहिलाका बाढी पीडितहरू पनि अहिले पनि तिरपालमा बसेको अवस्था छ। त्यस्तो नहोस्, कम्तीमा पनि यो सरकारले यस बाढी पीडितमा परेका र जुन वर्षभरि खाने खाद्यान्न जुन धान बाली छ त्यो नष्ट भएको छ। किसानहरू धेरै पीडामा हुनुहुन्छ, रुनु भएको छ, उहाँहरूको आत्मा रोएको छ र उहाँहरूलाई यथाशीघ्र सरकार आधा बोरा चामल होइन उहाँहरूको चाहिँ वर्षभरिलाई पुग्ने क्षतिपूर्ति दिनुपर्छ नेपाल सरकारले भन्ने लाग्छ। आज तपाईँको यो प्रधानमन्त्रीको यो भ्रमणलाई यहाँले कसरी लिनुहुन्छ? नै अब देशको प्रधानमन्त्री देशको कार्यकारी प्रमुखै यस क्षेत्रमा आएको हुँदा हामी खुसी नै छौँ। तर अब यो सरकारका प्रधानमन्त्री मन्त्रीहरू आउने तर चाहिँ फेरि हात्ती आयो गुस्सा हुने चाहिँ यो विगतदेखि चलिआएको छ। तर चाहिँ यसलाई सम्बोधन होस् र यो मुख्य गरेर हुलाकी सडक
अब यो दुईटा प्रदेशलाई जोड्ने हामीले धेरै लामो सङ्घर्षपछि यो सडक पाएका थियौँ र यो सडक पनि काटिएको अवस्था छ। यो नेपाल सरकार प्रदेश सरकार हो या चाहिँ केन्द्र सरकार हो, यो सडक पनि अविलम्ब बन्नुपर्छ भन्ने मलाई लाग्छ र यो चाहिँ दुईटा प्रदेशलाई जोड्ने महत्त्वपूर्ण सडक हो यो र चाहिँ यहाँ सबै जनताहरू यो सडक युज गरिरहेको यहाँदेखि नेपालगञ्ज दुखी बिरामीहरू पुग्ने सडक हो र यसलाई चाहिँ यथाशीघ्र चाहिँ निर्माण हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद। पक्कै पनि जनताका पीडाहरू यथावत नै रहन्छन्। नेताहरू आउँछन् र विभिन्न खालका आश्वासनहरू छरेर जान्छन् र पछि ती आश्वासनहरू पुरा हुँदैनन् र पो जनताहरू अझै नेता कार्यकर्ताहरू अथवा सरकारको यो निगरानी अथवा निरीक्षणबाट आजित भएका छन्। पक्कै पनि मैले तपाईँलाई देखाएँ यो एउटा चाहिँ हुलाकी राजमार्गमा हामी छौँ। हुलाकी राजमार्ग यहाँबाट नै यो कर्णाली नदी सिधै गाउँमा पस्यो र गाउँमा पसिसकेपछि पुरै डुबान भयो। डुबानपछि यहाँका जनताहरू राम्रोसँग सुत्न पाएनन् र असार महिनामा एउटा टन्टलापुरी घाममा पसिना चुहाएर ऋण खर्च गरेर रोपेको धान भित्र्याउने बेला पुरै खेत नै चट बनाइदिएपछि अहिले किसानहरूको रुवाबासी चलेको छ। आज विस्थापितहरूको पछिल्लो अवस्था के छ? अहिले विस्थापितहरूको अवस्था घरसम्म पुग्ने अवस्था त छ, घरसम्म पुगिसक्नु भएको छ। जुन टिकापुर नगरपालिका क्षेत्रको वडा नम्बर 8, 5, 1 र जानकी गाउँपालिका लगायतको लम्कीचुवा नगरपालिका क्षेत्रका बाढी प्रभावितहरू अहिलेसम्म चाहिँ घरमा त पुगिसक्नु भएको छ। घरमा अझै राम्रोसँग जुन बस्नुपर्ने अवस्था अझै आइसकेको छैन। भित्र पुरै लेदो जमेको छ, घरको सबै अन्नपातहरू भिजेको छ, खाद्यान्न छैन, लत्ता कपडाहरू पनि त्यस्तै अवस्थामा रहेको छ। प्रतिमा, हस्, जानकारीको लागि धन्यवाद मङ्गल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मङ्गल बास्कोटे कैलालीबाट र यति बेला सुदूरपश्चिमका बाढी प्रभावित क्षेत्रको निरीक्षणका लागि निस्किएको प्रधानमन्त्रीको टोली टिकापुरको भ्रमण गरेर गइसकेको कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र टिकापुरमा किसानहरूले प्रधानमन्त्रीको टोलीलाई ज्ञापन पत्र पनि बुझाएको भन्ने कुरा पनि उहाँले बताउनु भएको छ र किसानहरूले ज्ञापन पत्र बुझाए नै पनि धेरै आशा नलागेको भनेर भनिरहेको बेला अब हामी आशा गरौँ हाम्रो सरकारले अभिभावकको भूमिका निर्वाह गर्नेछ र सुदूरपश्चिमका किसानहरूलाई छिट्टै नै राहत मिल्नेछ। अब बाँकी प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले बाढी पहिरो पीडितलाई सरकारले तत्काल राहतको व्यवस्था गर्ने बताएका छन्। सुदूरपश्चिममा बाढीले पुर्याएको क्षतिको अवलोकनका क्रममा बझाङमा उनले पीडितहरूका लागि तत्काल राहत उपलब्ध गराउने बताएका हुन्। काठमाडौँ फर्के लगत्तै राहतका विषयमा निर्णय गर्ने उनको प्रतिबद्धता थियो। ठुलो मानवीय क्षति भएको, जनधनको क्षति भएको अवस्थामा यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी बजेटको विनियोजन गर्ने, कसरी योजना निर्माण गर्ने, कसरी बस्तीहरू सार्ने र अहिले तत्कालको लागि राहत उद्धार कसरी गर्ने भन्ने दिशामा नै स्थानीय प्रशासन, स्थानीय पार्टी, स्थानीय जनतालाई समेत आह्वान गर्न र समग्र योजना निर्माणको एउटा तयारीको क्रममा हामी यहाँ आएका छौँ र हिजो क्याबिनेटमा राहत उद्धारको लागि पनि निर्णय भएको छ। स्थलगत अध्ययन र सम्बन्धित क्षेत्रको अध्ययन प्रतिवेदनको आधारमा राहत र क्षतिपूर्ति उपलब्ध हुने उनको भनाइ छ। पीडितलाई राहतका लागि मन्त्री परिषदले पनि आवश्यक निर्णय गरिसकेको अर्थमन्त्री शर्माले जानकारी दिएका छन्। बेलायती राजदूतावासले कार्तिक दोस्रो साता जलवायु परिवर्तन सम्बन्धी पक्षीय मुलुकहरूको 26औं सम्मेलनमा सहभागी हुन जाने टोलीलाई बिदाई गरेको छ। उक्त कार्यक्रममा नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले नेपालले उक्त सम्मेलनमा जाँदा आफ्नो लक्ष्य निर्धारण गर्न र हिमाली क्षेत्रको विषयलाई प्राथमिकताका साथ उठाउनु पर्नेमा जोड दिएकी थिइन्। राजदूत पोलिटले सन् 2030 सम्ममा कार्बन उत्सर्जनको दरमा 45% कटौती गर्नुपर्ने भएकाले पनि कोप 26 सबैका लागि निकै महत्त्वपूर्ण भएको बताएकी थिइन्। But we all need to do more to meet the target of reducing at least 45% emissions by 2030. That's why we're calling for more ambition at COP26 for everyone. कार्यक्रममा नेपालको वन तथा वातावरण मन्त्री
राजहाय यादवले यो सम्मेलनबाट नेपाललाई जलवायु परिवर्तनसँग जुझ्न नेपाललाई ठूलो सहयोग पुग्ने बताएका थिए। Zero emissions by 2050, but this new analysis shows that with the right amount of support, we can achieve net zero earlier that increase our conditional emission at COP26. कार्यक्रममा कोप 26 मा नेपालका प्रतिनिधि मण्डललाई ठूलो सफलता मिल्ने कामना समेत गरेका थिए। लगातारको बेमौसमी वर्षाले सिन्धुलीको कमला, मरिन र चदाहा तावा लगायतका नदी खोलामा आएको बाढीले खेतीयोग्य जमिन कटान गरेको छ। बाढीले सयौं हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत गरेको छ। महाभारत र चुरे पहाडमा वर्षापछि पहिरो र खहरे चलेपछि कमला, मरिन र चदाहा तावा आसपासको धानखेत बगरमा परिणत भएको हो। बाली भित्र्याउने समयमा खेत बगरमा परिणत भएपछि किसान चिन्तित भएका छन्। चुरे पहाड र महाभारत पहाड हुँदै दक्षिण पश्चिमतर्फ बग्ने कमला नदीले 2040 देखि नै कमला खोज क्षेत्रको उर्वरा भूमिको कटान गर्दै आएको छ। बोक्सीको आरोपमा पीडित बनेकी जलेश्वर नगरपालिका 4 सुगा गाउँकी 42 वर्षीय सुकमरिया देवीलाई मिलापत्र गर्न दबाब दिएका छन्। मानव मलमूत्र खुवाई कपाल मुण्डन गरी कुटिएपछि केही स्थानीय र जनप्रतिनिधिले घटना मिलाउन दबाब दिएका हुन्। बोक्सीको आरोपमा दुर्व्यवहार खेपेकी 42 वर्षीय सुकमरिया देवीले आफूलाई केही स्थानीय र जनप्रतिनिधिले उपचार खर्च र क्षतिपूर्ति दिने गरी विवाद मिलाउन दबाब दिएको बताएकी छन्। तर उनी यसमा सहमत नहुने बताउँछिन्। उनले प्रहरीमा दिएको उजुरीको आधारमा हदैसम्मको दोषीलाई कारबाही हुनुपर्ने माग गरेकी छन्। पानी मांगे नहीं कोई दे, कहीं मर जाते तब मर जाते। फेन की गलत डांट के सारी सब खोल खाल के तब इना के कपूर के धैने रही नहीं छोड़ी इज्जत के बाद नहीं छोड़ी की गलत फेन सब खोल खाल तब की कहलक चंदेश्वर के घर वाली बिठा वाली से केस काट। असोज 27 गते बिहान 3 बजे बिहान सडकमै घुमफिर गरिरहेकी सुकमरियालाई सिकिन्दर महतोको परिवारले बोक्सीको आरोपमा कुटपिट गरी मलमूत्र खुवाई कपाल समेत काटेर अपमानजनक व्यवहार गरेका थिए। प्रहरीका अनुसार सुकमरिया देवीलाई देख्ने बित्तिकै सिकिन्दर महतोकी छोरी 13 वर्षीय काजल कुमारी रुन थालेकी थिइन्। सोही बेला सिकिन्दरको परिवारले सुकमरिया देवीलाई बोक्सीको आरोपमा कुटपिट गरी मलमूत्र खुवाई कपाल समेत काटेर अपमानजनक व्यवहार गरेको अनुसन्धानबाट खुलेको छ। समय छले जब निवेदन देख लागि गाछी के लागि निवेदन में हरिजन मौजूद छले वाला कार्यालय में हरिजन साथे हम गेलिए। हरिजन कुशल के एकर निर्णय क दियो, एकर गाछी कटवा दियो, ये निवेदन देले कहल गए जे बोलू हमरा बुते नहीं होय वाला है जे आगे बढ़ू जले सर हमरा बुते नहीं होय वाला है जे तोरा निर्णय का हमरा बुते फैसला नहीं होतो। प्रहरीले घटनास्थलबाट पीडितलाई बाँध्न प्रयोग भएको नाइलनको डोरी, पीडितको काटिएको अवस्थाको कपालका टुक्राहरू, मलमूत्र खुवाउन प्रयोग गरेको प्लास्टिकको ग्लास र बियरको बोतल समेत बरामद गरेको प्रहरीले जनाएको छ। जनप्रतिनिधिहरूले पनि प्रहरी अनुसन्धानबाट आएको नतिजालाई सबैले स्वीकार गर्नुपर्ने बताउँछन्। सत्य तथ्य कुरा त प्रहरीबाट आउँछ। प्रहरीले कतिचोटि मलाई लाग्छ कि आएर अनुगमन सम्मान गरेको छ, खोज तलास पनि गरेका छन्। प्रहरीको हिसाबले अनि देशमा जुन न्याय छ त्यो हिसाबले जुन आउँछ त्यो म पनि स्वीकार गर्छु। बोक्सीको आरोपमा कुट्ने, मलमूत्र खुवाउने, गाली बेइज्जती गर्ने, गाउँ निकाला गर्ने मानसिकता बोकेर भेला गर्नेहरूमाथि कारबाही गर्न कानून त छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको देखिन्छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका 8 मा रहेको खुटिया खोलाले बगाएर बेपत्ता भएका ट्र्याक्टर चालक गणेश आउजी अझै फेला परेका छैनन्। आउजीलाई कार्तिक 1 गते खुटिया खोलामा ढुङ्गा संकलनका लागि गएका बेला खोलाले बगाएको थियो। परिवारको एक्लो सहारा आउजी सास लास कुनै फेला नपर्दा परिवार बिचल्लीमा परेको छ।
घरको एक्लो सहारा रहेका आउजी बेपत्ता भएपछि उनको घर परिवारमा निकै वज्रपात परेको छ। खोलाले बगाएको 4 दिनसम्म पनि आउजीको कुनै पत्ता लागेको छैन। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले खोजी कार्यलाई तीव्रता दिएको छ। अहिलेसम्म न सास न लास कुनै फेला नपर्दा परिवारजनमा निकै तनाव सिर्जना भएको छ। मृतक आउजीकी आमाले आफ्नो जीवनको सहारा गुमाएपछि अब कसको सहारामा बाँच्ने भन्ने चिन्तामा परेको बताइन्। कसरीबाट हजुर म एक हजारमा कि दया म कसरी हाल्नु हजुर कान त कान नै सुन्नु मेरा त हात गोडा टुटेको मान्छे उसैले बचाइबाट आश्रममा हामी बाँच्या हजुर अब गयो हामी पनि जान्यौँ कोही छैन हजुर मेरो। आउजीको लास देख्न पाए पनि सम्हालिन सजिलो हुने परिवारका सदस्यहरूले बताएका छन्। उनीहरूलाई अब आउजीको सास भेटिएला भन्ने आशा मरिसकेको छ। तर पनि लास भेटिएको भए दाह संस्कार गर्न पाइन्छ कि भन्ने आशा छ। यहाँलाई आफ्नो चित्त बुझाउँछौ आफ्नो चित्त बुझाउँछौ नानो त्यो लास घर ल्याइदिनु बाबुजी। 4 दिनसम्म पनि आउजीको सास र लास केही नपाएपछि उनको परिवार यति बेला पीडामा रहेको छ। कमजोर आर्थिक अवस्थामा रहेको आउजीको परिवारको सहयोगको लागि आफू लागि परेको टिप्पर तथा ट्याङ्कर व्यवसायी सङ्घ गोदावरीका अध्यक्ष कर्ण बोगटीले बताए। लासको खोजी कार्यको लागि भनेर फुटिया खोलामा अहिलेसम्म टोली लागि नै रहेछ। तर हामी अहिले यो एउटा सानो उसलाई कहाँबाट राहत कसरी जुटाउन सकिन्छ भनेर हामी एउटा सानो छलफलमा बसिरहेको छौँ यहाँ र खोजी कार्य चाहिँ उसको जारी नै छ। आउजीलाई खोलामा ढुङ्गा सङ्कलन गरेर फर्कने क्रममा 81 आएको बाढीले बगाएको थियो। मृतक आउजीकी श्रीमती, 1 छोरा र 1 छोरी रहेका छन्। सोमबार यसै ठाउँमा बसोबास गरिरहेका गणेश आउजी त्यस ठाउँमा काम गर्न गए र काम गर्न क्रममा खोलाकै नजिक काम गरिरहेको बेला खोलाको बहावले उनलाई बगायो। अहिले गणेश आउजीको घरमा रुवावासी चलिरहेको छ र उनका परिवारले सम्बन्धित निकाय र प्रशासनसँग कि लास कि सासको अपेक्षा बोकेका छन्। विवेक नागरी, कैलाली। अब बाँकी खबर। डडेलधुराको परशुराम नगरपालिका 4 का एक दम्पति सेती प्रादेशिक अस्पतालको बेडमा छटपटाइरहेका छन्। विगत 6 महिनादेखि भारतको दिल्लीमा उपचार गराउँदै आएका उनीहरू आर्थिक अभावका कारण नेपाल फर्किएका हुन्। डडेलधुराको परशुराम नगरपालिका 4 का सुरेन्द्र गिरी र उनकी श्रीमती मन्जु गिरी मुटु सम्बन्धी रोगबाट ग्रसित छन्। आर्थिक स्थिति कमजोर रहेका गिरी दम्पतिले भारतमा उपचार गराउँदा आफूसँग भएको जग्गा जमिन बेचे। तर रोग निको भएन। पैसा अभावका कारण उनी नेपाल फर्किएर अहिले धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका छन्। उनीले आफूहरूलाई सहयोग गरी बचाइदिन आग्रह गरेका छन्। लग्नलाई पैसा छैन, नजिकको हस्पिटलमा लगेर उपचार गरिरहेको छन्। अब त्यो सहयोग गरिदिनु हुनमा सबैलाई अनुरोध चाहन्छु सर। विगत लामो समयदेखि उपचार गर्दा गर्दै भयभरको सम्पत्ति सकिएकाले अब उपचार गर्न निकै समस्या रहेको उनका आफन्तहरूको भनाइ छ। अन्तिम अवस्थामा पुगिसकेका थियो, केही उपचार नपाएर केही खर्चमा सहयोग भएर कर्जा लिएर यिनीहरूलाई दुइटै बचाउँ भनेर घरबाट आफ्नो खेतीपाती छोडेर म विहीन भएर यिनीहरू रुँदै रुँदै बाटोमा नछोडेर मैले घरबाट आफ्नो खेतीपाती छोडेर यिनीहरूको बच्चा दुइटै छोडेर मैले यिनीहरूको आँसु कलबले मैले घरबाट खर्च लिएर केही नचलेर म पनि घरबाट पनि चल्ने केही पनि थिएन। यिनीहरूलाई दुइटै बचाइदेऊ भनेर हजुरहरूसित म सहयोग माग्दछु। गिरी दम्पतिलाई भारतमा रहेर सामाजिक क्षेत्रमा काम गर्दै आएको मेची महाकाली जागरण अभियानका अभियन्ताहरूले सुरेन्द्र गिरी दम्पति बचाउ अभियान समेत सञ्चालन गर्दै 50,000 रुपैयाँ सहयोग गरेका छन्। अहिले तत्काल हामीले सुरेन्द्र गिरी बचाउ अभियान मार्फत सम्पूर्ण भारतवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग र योगदानबाट हामीले उहाँलाई यो 50,000 जति रकम हस्तान्तरण गरेका छौँ र यसै गरी
भारतभरि बस्ने अथवा देश विदेश जो जहाँसुकै हुनुहुन्छ यस्ता पीडित असहायहरूलाई तपाईँहरू पनि सहयोग गरिदिन म विशेष आग्रह गर्छु। कमजोर आर्थिक स्थिति रहेका गिरी दम्पतिको उपचारमा अहिलेसम्म कुनै पनि सरकारी निकायको सहयोग पुग्न सकेको छैन। सिंहदरबारको अधिकार गाउँमै भन्ने नारा गरिब जनताको भाषणमै मात्र सीमित बनेको आभास गिरी दम्पतिको छ। तसर्थ गिरी दम्पतिको जीवन रक्षाको लागि सबैको सहयोग आवश्यक छ। धनगढीबाट पवन भण्डारीको रिपोर्ट। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पारिवारिक भ्रमणका क्रममा धुलीखेल पुगेर जिपलाइन गरेका छन्। नाति नातिनी सहित आज बिहान धुलीखेल पुगेर जिपलाइनमा सहभागिता जनाएका हुन्। साहसिक गतिविधिमा आफूलाई रुचि लाग्ने बताउँदै दाहालले आफूले जिपलाइनको निकै मजा लिएको प्रतिक्रिया दिएका छन्। एक्साइटमेन्ट भइरहेको छ, यस मलाई रमाइलो लाग्छ यस्तो खालको, त्यसो भएर आज पनि मलाई खुसी लाग्यो। उनी जिपलाइन चढेको भिडियो सामाजिक सञ्जालमा समेत भाइरल भएको छ। आरामका लागि भन्दै बिहीबार सिन्धुपाल्चोकको सुकुटे पुगेका दाहाल शुक्रबार धुलीखेल स्थित धुलीखेल जिपलाइन रिसोर्ट र एडभेन्चर पार्कमा समय बिताएका हुन्। खोटाङको दिक्तेल स्थित बुइपामा प्रथम किराँती राजा यलम्बर हाङको 100 फिट अग्लो शालिग निर्माण गर्न थालिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 मा 14 करोडको लागतमा शालिग निर्माण शुभारम्भ गरिएको हो। दिक्तेल र उदयपुरको गाईघाट जोड्ने महुरे फोक्सिङटार सडकले छोएको पञ्चदो बाटोमा रहेको करिब 30 रोपनी सार्वजनिक जग्गाभित्र चौभारको मञ्जुश्री पार्कको शैलीमा यलम्बर हाङको शालिग तथा यलम्बर पार्क निर्माण अघि बढेको हो। किराँती पुर्खाको सम्मान तथा धार्मिक पर्यटन क्षेत्रलाई विकास गर्ने उद्देश्यले यलम्बर हाङको शालिग निर्माण गरिएको हो। नगरपालिकाको 30% र 1 नम्बर प्रदेश सरकारको 70% लगानीमा पार्क निर्माण अघि बढेको हो। 18 महिनाभित्र यलम्बर पार्क तथा यलम्बरको शालिग राख्ने काम सक्ने तयारी छ। पार्कमा घुमफिर गर्ने ठाउँ, विश्राम गर्ने फलामे कुर्सी, फ्री वाइफाई, कफी तथा फास्ट फूड लगायतका आधुनिक सेवा सुविधा सहितको संरचना निर्माण हुनेछन्। लगातार परेको बेमौसमी वर्षाले रूपन्देहीमा पनि किसानका धान खेती नराम्रोसँग प्रभावित भएको छ। किसानले काटेर खेतमा सुकाउन राखेको धान वर्षाका कारण खेतमै उम्रिएको छ भने कतिपय किसानको धान वर्षा र हुरी बतासका कारण खेतमै ढलेको छ। रूपन्देहीका किसान भित्राउन लागेको धान वर्षाले नष्ट भएपछि घर खर्च जोहो गर्न समेत समस्यामा परेका छन्। भित्राउने बेलामा धानबाली वर्षाले नष्ट गरेपछि किसानहरू राहत दिन्छ कि भनेर सरकारको मुख ताक्न बाध्य छन्। नगरपालिकाले भनेको सुन्दैनन्, नगरपालिकाले के सुन्ने? क्षतिपूर्ति पाइएला भन्ने आश छैन। आश त अब चाहिँ छैन कि अब चाहिँ दिएदेखि चाहिँ हुन्थ्यो। जिल्लामा कृषि कार्यालयले क्षतिको विवरण संकलन गरे पनि यकिन तथ्याङ्क आएको छैन। वर्षा नरोकिएकाले क्षति बढ्न सक्ने देखिन्छ। कति किसान त आफ्नो धान नष्ट भएको बारे स्थानीय तह र सरकारी निकायबाट कोही पनि बुझ्न नआएको गुनासो गर्छन्। नगरपालिकाले चाहिँ बेसरी बढी कर उठाउने केही सुविधा केही पनि दिए छैन, न मल न खाद न बिउ न केही पनि। त्यसले गर्दा पुर्याउन गाह्रै भइरहेछ केटाकेटी पाल्नलाई, बेसरी नोक्सान भइरहेछ। खेती जति लगानी गरिन्छ त्यो लगानी पनि उठ्दैन। धान लगाउने समयमा बिउका लागि 300 रुपैयाँ किलोसम्म हालेर धान रोपेका किसान अहिले प्रकृतिको मारमा छन्। महँगोमा मलबिउ किनेर खेती गरे पनि वर्षाले गर्दा भित्राउने बेलाको धान खेतमै उम्रिएपछि बिचल्लीमा परेका छन्। दामोदर खनाल, बुटवल। केही दिन अघि परेको निरन्तरको वर्षाका कारण भोजपुरमा पनि धान बालीमा क्षति पुगेको छ। वर्षासँगै आएको हावाहुरीका कारण थन्क्याउन लागिएको धानमा क्षति पुगेपछि किसानहरू चिन्तामा परेका छन्। वर्षासँगै आएको हावाहुरीका कारण भोजपुरका अधिकांश भेगको धान तथा कोदो बालीमा क्षति पुगेको छ।
3 दिनसम्म लगातार परेको वर्षाका कारण पाक्न लागेको धान लड्दा किसान चिन्तित बनेका छन्। थन्काउने अवस्थामा पुगेको बाली नष्ट भएपछि किसानमा बिउ कसरी जोगाउने भन्ने चिन्ता थपिएको छ। यही हो, क्षति त एउटा केही राखेको छैन। अब यस्तै हो भनेदेखि बिउ नै मासिने सम्भावना चाहिँ छ। अब यो के गर्ने, सबै डुबिरहेको छ, सबै लडिरहेको छ। अधिकांश किसानको खेतमा रहेको धान काम नै नलाग्ने गरी ढलेको छ। किसानमा बाली बिमा गर्ने बानीको विकास नभएको कारण उनीहरू झन मारमा परेका छन्। स्थानीय सरकार तथा सरकारवाला पक्षले राहतको लागि पहल गर्नुपर्ने उनीहरूको माग छ। घर लडिरहेको छ धान होइन, अब बिउको मासिएला जस्तो छ यसपालि त। वर्षभरि काम गरियो, यी खाने कमाइहरू छैन, यस्तो भएर बिजोग भएछ। अब के गर्ने, कृषकको यस्तै हो नि। भोजपुर जिल्लाको करिब 17,000 हेक्टर क्षेत्रमा धानको खेती हुने गरेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। यस वर्ष धानमा राम्रो बाली लागेको भए पनि वर्षा तथा हावाहुरीले लडाएको कारण उत्पादनमा कमी आउने ज्ञान केन्द्रको भनाइ छ। आदरणीय दर्शकबिन, केही दिन अगाडिबाट निरन्तर रूपमा परेको झरीको कारण यति बेला भोजपुरमा धान बालीमा विशेष गरेर नोक्सानी पुगेको छ र किसानहरूले चाहिँ यति बेला थन्काउन अवस्थामा पुगेको धान लडेर क्षति हुँदाखेरि चाहिँ उनीहरू चिन्तित बनिरहेका छन्। यो अवस्थामा स्थानीय सरकारसँगै सरकारवाला पक्षहरूले चाहिँ किसानहरूलाई राहतको लागि केही पहल गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि युवराज विष्ट, भोजपुर। अब पालो एबी न्युज एट स्पोर्ट्सको। नेपाली 23 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीले आज इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्दैछ। ताजिकिस्तानको गासर सेन्ट्रल स्टेडियममा आज पौने 6 बजे नेपाल र इन्डोनेसियाले प्रतिस्पर्धा गर्न लागेका हुन्। एसियन कप छनौटको तयारी स्वरूप नेपालले इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटमा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 मा, दोस्रोमा ताजिकिस्तानसँग अक्टोबर 28 मा खेल्दा अन्तिम खेल लेबनानसँग अक्टोबर 31 मा प्रतिस्पर्धा गर्न लागेको हो। छनौटका 11 समूहको शीर्ष टोलीले एसियन कप खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुनेछ। अब पालो एबी न्युज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, 2, बागमती र गण्डकीमा सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:07 मा भयो भने सूर्यास्त साँझ 5:28 मा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।